अतिक्रमित सीमाको जुन भारतले निकालेको नक्सा छ त्यसको कर्मै देखाउनु पर्यो, अन्यथा हामीलाई लाग्यो अब सरकार आफ्नो काम गर्दै रहला तर नागरिकको दायित्व नागरिकसँग भएको ज्ञान बुद्धिको प्रयोग गरेर आफ्नो देशको नक्सा निकाल्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो अभियानलाई लाग्यो, समिति गठन भयो, समितिले आज तपाईँहरू समक्ष यो नक्सा प्रस्तुत गर्दैछ। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। र हामीलाई एउटा कुरो के खुसी लागेको छ भने नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीजी पनि हामीसँग सँगै हुनुहुन्छ। उहाँ पनि हिजो जागिरमा हुनुहुन्थ्यो, हामी सबै कुनै न कुनै रूपमा सार्वजनिक सेवामा थियौँ तर आज हामी नागरिकको रूपमा प्रस्तुत भइरहेका छौँ। उहाँलाई पनि यसरी नागरिकको रूपमा प्रस्तुत भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। म शेरबहादुरजीले हिजो म पनि पोखरा थिएँ, त्यहाँ कार्यक्रम भएको थियो यो कालो पानी दुई बिहाबारे उहाँले ओलीले भनेर निकालेको भन्नुभयो, त्यो गैर जिम्मेवार कुरा हो, चुनावको भाषण गर्नुभएको रहेछ। अब त्यस्तो कुरा नबोलिकन के सत्ता पक्ष के प्रतिपक्ष एक ढिक्का भएर आफ्नो भूमि फर्काउनुको लागि अतिक्रमणलाई प्रतिरोध गर्नको लागि लाग्न सकौँ यो सुबुद्धि आओस् भन्ने लिएर अपिल छ। धन्यवाद। हामीले यो नक्सा के को आधारमा बनायौँ र हामीले कसरी बनायौँ भनेर यहाँबाट अलिकति जानकारी दिन चाहन्छु। अब हामीले चाहिँ के भने सुगौलीको सन्धिमा चाहिँ को आधारमा चाहिँ के छ भनेदेखि कालीदेखि पश्चिम चाहिँ नेपालले चाहिँ दाबी गर्न नपाउने भन्ने चाहिँ सुगौली सन्धिमा उल्लेख भएको छ। अब हामीलाई के भयो भने काली कुन खोला हो भनेर कसरी चाहिँ चिन्ने भन्ने एउटा चाहिँ आधार हामीलाई चाहियो। त्यसमा चाहिँ सुगौली सन्धि हुँदा 1816 ताका चाहिँ र धनधन 1856 चाहिँ नक्साहरूमा त्यो बेलामा निर्माण भएका नक्साहरूमा काली नदी चाहिँ जुन देखाएको छ हामीले त्यसैलाई काली नदी मान्ने भन्ने हाम्रो एउटा आधार चाहिँ त्यो हो। अब काली नदी त हामीले मान्यौँ तर काली नदी कहाँ हो त भन्ने अर्को चाहिँ आधार हामीलाई चाहियो। त्यो आधार चाहिँ हामीले कसरी गऱ्यौँ भनेदेखि अब अलिकति टेक्निकल कुरा छ, यो डेम भन्छ डिजिटल इलेभेसन मोडेल। त्यो डिजिटल इलेभेसन मोडेल भनेको इमेजबाट चाहिँ त्यसमा चाहिँ अल्टिट्युड राखेको मोडेल हो र त्यो आस्टर भन्ने डेमबाट जुन चाहिँ 30 मिटर रिजोल्युसनको त्यसको पिक्सेल भन्छ त्यसको 30 मिटरको रिजोल्युसनमा त्यो डेम राखेपछि यो अब अत्याधुनिक अहिले चाहिँ सबैले मानिरहेको यो जिआइएस यो जियोग्राफिक इन्फर्मेसन सिस्टमको चाहिँ सफ्टवेयरबाट आर्क जिआइएस भन्नेबाट हामीले त्यो एउटा प्रोग्राम छ त्यहाँभित्र सब प्रोग्राम छ जसमा डिजिटल इलेभेसनको चाहिँ इन्फर्मेसन दिएपछि त्यो सफ्टवेयरले आफैले चाहिँ खोलाहरू तान्छ र हामीले चाहिँ यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको र यो सफ्टवेयरले चाहिँ के गरेको छ भनेदेखि यहाँसम्म त खोला तान्यो अब यहाँबाट चाहिँ कता जाने भन्ने चाहिँ त्यो चाहिँ खोलो टुप्पैसम्म चाहिँ पाहाडको टुप्पैसम्म चाहिँ खोलो पुगेन त्यसलाई चाहिँ हामीले यसकै सिधामा हामीले यहाँबाट यो नक्सा बनाएको। अब अर्को कुरा के भनेदेखि अब हाम्रो आधार अर्को के हो भनेदेखि एउटा त सुगौली सन्धिले महाकाली पश्चिम भन्यो, अर्को कुरा चाहिँ के हो भने यो भुन्जी नाभी र कुटी भन्ने तिनवटा बस्ती यो यो काली निवरभन्दा पूर्व छ जसमा चाहिँ 1800 सालमा चाहिँ जनगणना हुँदा
हाम्रो भैरव रिसाल ज्यू आफैले गएर त्यो एरियाको अर्थात त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको होइन. त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यो गुन्जी नारी पूर्वपट्टि भएको कुटी पूर्वपट्टि भएको यही नै हो काली. र अहिलेको चाहिँ के भनेदेखि भारतले चाहिँ यसलाई पनि काली भनेर चाहिँ भारतबाट निस्केका केही नक्साहरूमा 1878 पछिका नक्साहरूमा काली यो पनि भनेको छ. यहाँहरूलाई चाहिँ यहाँ म देखाउँ यो काला पानी हो. अब अहिले चाहिँ अब हाम्रो चाहिँ यो विवादको जुर चरो चाहिँ यो एउटा काला पानी पनि हो र अर्को चाहिँ लिपुपास. यो लिपुपास चाहिँ यहाँ पर्छ जसमा चाहिँ के भनेदेखि यो हामीले चाहिँ यो भारत र चाइनाले यो लिपुपासलाई चाहिँ यसबारेमा उनीहरूले चाहिँ यो लिपुपास चाहिँ हाम्रो सीमा हो भनेर त्यस्तो किसिमको एग्रिमेन्ट भएका कुराहरू पनि तपाईँहरूले चाहिँ समाचारमा सुन्नुभएको छ. र यही नक्सालाई यो डिटेल यो यो नक्साको डिटेल चाहिँ यो भाग हो र यो चाहिँ यो हामीले नेपालको नक्सा पहिला यहाँ यस्तो थिएन र यो भाग जुन यो भाग हो त्यो हामीले यहाँ ल्याएर नेपालसँग जोडेर निकालेको. अब हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो नक्सामा दुईवटा नोट राखेका छौँ. अब हामीले यहाँ दुईवटा नक्सा राखेका छौँ. एउटा हामीले यो नक्सा कसरी बनायौँ हामीले यो साइन्टिफिक हिसाबले हामीले को यो चाहिँ महाकाली नदी डिराइभ गरेर हामीले चाहिँ के भनेदेखि त्यो महाकाली पत्ता लगायौँ. त्यसलाई चाहिँ महाकाली पत्ता लगाउने महाकाली नदीको रेखाङ्कन भयो. र दोस्रोमा चाहिँ हामीले के गरेछौँ भनेदेखि यो इन एडिसन टु दि इन्क्रोचमेन्ट अफ नेपाली टेरिटोरी इस्ट अफ दि लिम्पिया धुरा त्रिजक्सन दि सोर्स अफ काली रिभर देयर इज अल्सो इन्क्रोचमेन्ट अफ नेपाल टेरिटोरी बाई इन्डिया इन न्युमरस प्लेसेस इन अलमोस्ट अल डिस्ट्रिक्ट्स बोर्डरिङ इन्डिया भनेर हामीले यहाँ नोट राखेका छौँ. यो के भनेदेखि अब कसैले के भने यो कम्प्लिट नक्सा आउनु पर्थ्यो भनेर भन्नुभएको छ होइन. तर के भनेदेखि त्यो कम्प्लिट गर्नु त हामीले फिल्ड सर्वे पनि गर्नु पऱ्यो, हामीसँग प्रमाणहरू पनि ल्याउनु पऱ्यो र एकपटक हामीले चाहिँ के भनेदेखि यो यो कुरा यहाँ नोटमा नलेख्ने हो भने एकपटक यो नक्सालाई चाहिँ के भने तिमीहरूको आधिकारिक नक्सा यस्तो छ भनेर खालि काला पानीको मात्रै इस्यु निकाल्ला भनेर हामीले यो नोट राखेको हो. र यो यस्तो नोट राख्ने चलन चाहिँ प्रायः सबै यो इन्टरनेसनल बााउन्ड्री भएका नक्साहरूमा चाहिँ यो प्रचलन छ. यो चाहिँ अथोरिटेटिभ बााउन्ड्री होइन है इन्टरनेसनल बााउन्ड्री, दिस इज एप्रोक्सिमेट भनेर चाहिँ सबै नक्साहरूमा लेखिएको हुन्छ. त्यो चाहिँ एउटा प्रिन्सिपलै हो. त्यही प्रिन्सिपललाई हामीले फलो गरेर हाम्रो यो अन्य भागको चाहिँ जुन चाहिँ भारतसँग सीमा विवाद छ त्यो विवादै छ. अब र के भने त्यो विवादलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अरू अझ पनि हाम्रो चाहिँ के भनेदेखि यस्तो किसिमको नक्सामा क्रमिक सुधार गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ नोटले चाहिँ देखाएको छ. मेरो सायद मेरो एक्सप्लेनेसन पुग्यो कि पुगेन, कसैलाई केही जिज्ञासा छ भनेदेखि म प्राय त्यसलाई चाहिँ रेस्पोन्स गर्न खोज्नेछु. कि हामी केही दिनदेखि यो अहिले भारतबाट नोभेम्बर 3 यदि म गलत छैन भने नोभेम्बर 3 भारतले आफ्नो नयाँ नक्सा निकालेको छ र त्यसमा हाम्रो उनीहरूले अतिक्रमण गरेर बसेको क्षेत्रको कालापानी लिपिया धुरा लगायतका क्षेत्रको नक्सा पनि आफ्नो राजनैतिक नक्सामा समावेश गरेको छ. र यसको विरोधमा अहिले बालुवाटारदेखि मेची महाकालीसम्म पुरै नेपाल एक भएको छ. यस क्रममा हामी नागरिकहरूको तर्फबाट पनि सीमा बचाउ अभियान सुरु गरेका हौँ. सरकारलाई र देशलाई सहयोग पुर्याउनुको निमित्त
र हाम्रा सीमाहरुको अतिक्रमण रोकिनबाट सजग र सतर्क गराउनको लागि नागरिकहरुको तर्फबाट गर्नुपर्ने जति दायित्व छ जिम्मेवारी छ त्यो निभाउने क्रममा सीमा बचाओ अभियान सुरु गरिएको हो त्यस क्रममा हामीले के भन्दै आएका छौं भने सरकारलाई भन्दै आएका थियौं कि जसरी भारतले आफ्नो नयाँ नक्सामा अतिक्रमण गरेको क्षेत्र समावेश गरेको छ त्यस्तै गरिकन 1816 देखिको महाकालीको सीमा महाकालीको स्रोत देखिने गरी लिम्पिया धुरा देखि सम्पूर्ण क्षेत्रको यो लिम्पिया धुरा देखि पूर्वतर्फ देखिने गरिकन त्यो सुदूरपश्चिमको महाकाली क्षेत्रको नक्सा सरकारले निकालोस् भनेर हामी भन्दै आएका छौँ र दुई दिन अगाडि हामीले आह्वान गरेको यो सीमा बचाओ अभियानका तर्फको सहयोगार्थ नेपालका केही व्यक्तिहरूले गरेको आह्वान तपाईँहरूले दुई दिन अगाडि यही सुन्नुभएको थियो त्यसमा पनि हामीले यही कुरालाई उठाएका थियौँ र हामीलाई लाग्यो सरकार आफ्नो काम गर्दै रहला तर हामी नागरिकले आफ्नो दायित्व निभाउनुपर्छ भनेर आज एउटा यो सीमा बचाओ अभियान अन्तर्गत नक्सा समिति गठन भएको हो त्यो नक्सा समितिको संयोजकमा हाम्रा वरिष्ठ पत्रकार र आदरणीय भैरव विशालजी हुनुहुन्छ उहाँको संयोजकत्वमा हामी 10-11 जना त्यो समितिमा छौँ त्यो समितिले अहिले मुलुकको नक्सा तयार गरेको छ र त्यो नक्सा हामी अहिले यहाँहरूको समक्ष प्रस्तुत गर्छौँ र त्यो नक्सालाई हामीले तयार गरेको नक्सालाई हामी सर्वप्रथम नेपाल सरकार समक्ष पुर्याउँछौँ साथसाथै आवश्यकता अनुसार हामी काठमाडौँ स्थित संयुक्त राष्ट्र सङ्घका प्रतिनिधि मार्फत संयुक्त राष्ट्र सङ्घमा पनि त्यो नक्सालाई पुर्याउन सकिन्छ कि भनेर विचार गरिरहेका छौँ यस योतर्फ पनि म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु यदि भन्दै आजको यो नक्सा हाम्रो जुन नागरिकहरूको तर्फबाट मुलुकको पश्चिम पूर्वदेखि पश्चिमसम्म त्यसमा पनि महाकालीको स्रोतसम्म देखिने नक्सा जुन तयार गरिएको छ विज्ञहरूद्वारा तयार गराइएको छ त्यो हामी आज यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र तपाईँहरूमा हाम्रो विनम्र आग्रह के छ भने यो नक्सालाई तपाईँहरूले व्यापक गराइदिनुहोस् नेपाली जनजनमा पुर्याइदिनुहोस् अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याइदिनुहोस् जसले गर्दा हाम्रो स्थिति के रहेछ भनेर मुलुकका भाइ बहिना अरू सबैले बुझ्छन् र नागरिकहरूले बुझ्छन् साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल र भारतको बिचको अहिलेको यो नक्साको मुद्दा के रहेछ भन्ने कुरामा बुझ्नलाई सजिलो हुन्छ किनकि अहिले मैले एक दुई तिन दिनमा केही विदेशी भाषामा लेखिएका केही खबरहरू लेखहरू पढेको छु त्यो लेख क्लबको कार्यक्रममा एक हप्ताभित्र हामी नक्सा सार्वजनिक गर्छौँ र विश्व सामु सुगौली सन्धिकालीन नेपालको नक्सा खासमा यस्तो थियो जसलाई नेपाल सरकारले त्यसपछि बनेको कुनै पनि नेपाल सरकारले आफ्नो नक्सामा समेटेर नक्सा प्रकाशित गरेन हामीले विभिन्न समयमा यसको खोज गऱ्यौँ मैले यो शैक्षिक अध्ययनकै क्रममा 2057 सालमा त्रिभुवन विश्वविद्यालयको भूगोल केन्द्रीय विभागमा अध्ययनरत रहँदाखेरि कालापानी सीमा विवाद र वास्तविक काली नदी भन्ने विषयमा थेसिस गरेको थिएँ यो शोधपत्र लेखेको थिएँ त्यति बेला पनि हामीले नेपालको नक्सा चाहिँ यस्तो हुनुपर्छ भनेर जोग्राफी पार्टको सरहरूसँग पनि छलफल गरेको थियौँ र यसलाई सार्वजनिकीकरण गरौँ भन्यो हामीले तर त्यति बेला हाम्रो भोइस धेरै सानो थियो अहिले सन्दर्भ मिलेको छ अहिले आम नेपालीहरूले सचेत ढङ्गले नेपालको नक्सा कस्तो हुने हो त भारतले आफ्नो कोडबाट नक्सा सार्वजनिक गर्यो नेपालको नक्सा कस्तो हुन्छ भन्ने कौतूहल भइरहेको बेला हामी केही भूगोलका विद्यार्थीहरू केही पूर्व नापीका कर्मचारी साथीहरू केही यो जलविज्ञहरू र केही प्रशासकहरू सबैको एउटा संयोजनमा यसमा विशेष भूमिका यो नक्सा बनाउनुमा मेरो अग्रज अब मैले पढाइ हिसाबले उहाँलाई दाई भन्नुपर्छ शेरबहादुर सर उहाँले धेरै भूमिका खेल्नुभएको छ यो नक्सा निर्माणमा यसको कार्टोग्राफी उहाँले गर्नुभएको छ
यसमा हामीलाई प्रत्यक्ष गाइड गर्नुभएको छ हाम्रो गुरु प्राध्यापक डाक्टर नरेन्द्र खनालले, त्यसै गरी यसमा पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलले हामीलाई धेरै राम्रो सुझावहरू दिनुभएको छ। यसमा केही कुराहरू हामीले नक्सा बनाएका छौँ र यो नक्सालाई कसरी बन्यो, कुन कुन विधिबाट बन्यो भन्ने कुरा हामीले नक्साको तलपट्टि उल्लेख गरेका छौँ र यसलाई हामी आम नेपालीले बुझ्ने गरी यसको साइडमा अर्को पनि यो नक्सा यो अवधिमा यस्तो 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 थियो, यसरी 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 बन्यो र यसरी यसरी यो नक्सा चाहिँ मिचिँदै अहिलेसम्म यहाँ आयो। हामीले खासमा मलाई चाहिँ के लागिरहेको छ, नेपालले कहिले पनि आफ्नो भूभागको नक्सा बनाउन चाहेन, कुनै प्रेसरमा होला सायद नेपाली सत्तामा बस्ने शासकहरूले आफ्नो नक्सा सार्वजनिक गर्ने हिम्मत कहिल्यै गरेन। यो हामीले अहिले इन्डियाले मिचेको भन्दा पनि हामीले छोडेको भन्दा उपयुक्त हुन्छ सुरुदेखि, त्यसैले अब यो छोड्न पाइँदैन भन्ने हाम्रो दबाब चाहिँ सरकारलाई हुनेछ र यो नक्सालाई सार्वजनिक गरिदिनु हुन म यस नक्सा समितिका संयोजक भैरव विशाललाई अनुरोध गर्दछु। एकछिन अझै कस्तो निक्लिने बेला फेरि एकछिन रोक्नु है, होइन म निकाल्छु एकछिन रोक्नु रोक्नु क्यामेरा निक्ल्यो हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुनेछ यसरी हार्दै अनुरोध गर्छु। Thank you.